कसै कसैले त माधव नेपाल भाग्यो भनेर पनि लेखी। माधव नेपाल भाग्ने खालको मान्छे होइन भन्ने कुरा बुझ्नु पर्थ्यो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई माधव कुमार नेपाल अब युरोपतिरै बस्छ, युरोपतिरै अब लुक्ने भयो भनेर विभिन्न सञ्चार माध्यममा समाचार लेख्न थालिएपछि आफू युरोप भ्रमण छोट्याएर नेपाल फर्किएको बताएका छन्। सोमबार बिहान नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफू युरोप भ्रमण छोट्याएर किन छिटो नेपाल फर्किएको भन्ने विषयमा प्रष्टीकरण दिए। तात्काली कस्तो पर्यो भने एक दिन पहिले, म जानुभन्दा एक दिन पहिले बेलुकातिर सर्वोच्च अदालतबाट एउटा निर्णय भएको रहेछ। त्यो निर्णयभित्र लैलिता निवासको जग्गाको सन्दर्भमा छानबिनको प्रक्रिया अगाडि बढाउनु भनेर लेखिएको थियो। त्यो निर्णयमा त्यो निर्णयसँग कता कता म प्रधानमन्त्री भएको बेलामा पनि ती कतिपय जग्गा सम्बन्धी निर्णयहरू भएका थिए। त्यससँग जोडेर पनि पत्र पत्रिकामा मेरो बारेमा समाचार आयो। कसै कसैले त माधव नेपाल भाग्यो भनेर पनि लेखी। माधव नेपाल भाग्ने खालको मान्छे होइन भन्ने कुरा बुझ्नु पर्थ्यो। गोली चल्ने बेलामा, गोली खाने बेलामा त नभाग्ने मान्छे, अनि बदमासी र कुनै पनि अपराध नगर्दाखेरि तर्सेर भाग्ने खालको मान्छे माधव नेपाल हुँदै होइन। राजाले गिरफ्तार गर्न खोज्दाखेरि त नभाग्ने मान्छे म। तपाईँहरू सबैलाई थाहा होला 2062 सालको कुरा गर्नुहोस्, 2032 सालको कुरा गर्नुहोस्, 2061 सालको कुरा गर्नुहोस्, यी सबै सन्दर्भमा सबै चुनौतीहरूको सामना गर्ने मान्छे म। कुनै गल्ती गरेको नगरेको, अपराध नगरेको, बदमासी नगरेको, भ्रष्टाचार नगरेको सन्दर्भमा, अनि त्यतिकै कुनै सन्दर्भ छैन भन्न सकिन्छ। किनभने कानुनको एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेस अन्तर्गत नै सबै प्रक्रियाहरू अगाडि बढ्छन्। प्रोसेस अगाडि बढेको पनि छैन। मेरो पहिलेको निश्चित निर्धारित कार्यक्रममा मैले जाने अवस्था बन्यो, म गएँ। गइसकेपछि स्विजरल्याण्डमा हाम्रो युरोपका सबै विभिन्न मुलुकहरूबाट प्रतिनिधिमूलक नेपालीहरू साथीहरूको उपस्थितिमा हामीले बैठकहरू गऱ्यौँ र यही क्रममा नै विभिन्न मुलुकहरूमा त्यहाँ नेपाली साथीहरूसँगको भेटघाटको सिलसिलामा म स्विजरल्याण्डबाट स्पेन पुगेँ। स्पेन मेरो 4 देशको भ्रमणको कुरा थियो। एउटा स्विजरल्याण्ड, दोस्रो स्पेन, तेस्रो क्रोशिया र चौथो युनाइटेड किंगडम यूके। र यूकेमा अझै बृहत् कार्यक्रम थियो। अब त्यो सबै कार्यक्रमको सन्दर्भमा भाग लिएर नै फर्कौँला भन्ने पनि लागेको थियो। तर म यहाँबाट जाने बित्तिकै केही केहीहरूले, अधिकांशले त ठिकै लेख्नुभयो, केही केहीहरूले त माधव नेपाल भागे, लुकेर बसेका छन्, उनको नेपालमा फर्किने योजना पनि छैन, हिम्मत पनि छैन भनेर भनिसकेपछि मेरो पनि बानी के छ भने चुनौती नदिएसम्म त म चुप लागेर बस्छु, चुनौती दिइसकेपछि सीधा सामना गर्छु। म त्यस्तो नेचरको मान्छे हुँ, म नबोल्दिनँ, बोलिसकेपछि अब तह लगाउनु छ भने तह लगाएरै छोड्छु। त्यो सबै स्थिति भइसकेपछि मैले भने साथीहरूलाई धेरै राउन्ड बसेर कुराकानी गरियो। अब साथीहरूलाई पनि अप्ठ्यारो, सबैतिर सूचना गर्नुभएको छ। विभिन्न नेपालीहरूले युनाइटेड किंगडममा अब त्यहाँ निर्वाचित हुनुभएको छ, जनप्रतिनिधि बन्नुभएको छ, उहाँहरूलाई पनि सम्मान गर्नुपर्नेदेखि लिएर सारा कार्यक्रम तय भएको छ। अब यो सबै स्थितिमा चाहिँ साथीहरू कसरी मुख देखाउनु? अब तपाईँकै निम्ति 4 महिनादेखि भनिराखेको छ। मान्छेले बिदा लिइसकेका हुन्छन्। युरोपमा त कस्तो हुन्छ भने पहिलेदेखि बिदा लिएका हुन्छन्। बिदा लिइसकेपछि त्यो बिदामा अब उनीहरू फेरि अब आउँछु भन्न पनि गाह्रो हुन्छ। अब यसैको निम्ति यत्रो योजना बनाइसकेको कुरामा धेरै गाह्रो भयो भनेर पनि भन्नुभयो। अब धेरै चित्त दुख्यो। अब मैले पनि अब भने अब म के गरौँ हेर्नुस्, कि विभिन्नले लेखिरहेका छन्। अब साँच्चै हो कि क्या हो भने पनि कतिपय पललाई पर्ला, होइन त्यस्तो होइन होला भने ठान्नेहरूलाई पनि पटक न्युजहरू आइसकेपछि त पर्न पनि सक्छ भन्ने सोचेर मैले भने कि होइन म पहिले त जान्छु। अब त्यसको निम्ति जब साथीहरूलाई जसलाई चित्त दुखेको छ उहाँहरूसँग म क्षमा माग्न चाहन्छु। र परिस्थिति र परिबन्ध त्यस्तै पर्यो, त्यसले गर्दाखेरि मैले फर्केर जाँदाखेरिको सन्देश अर्को हुन्छ। त्यसो भएको हुनाले चाहिँ मैले लत्तारिएर आउने होइन, बुझेर चुनौतीको सामना गर्ने ढङ्गले एकदम पुरै बुलन्दीका साथ फर्किनुपर्छ भन्ने सोचेर म आएँ। र आउने क्रममा नै मैले बाँकी दुई देशको योजना भ्रमणको योजना रद्द गरियो। अझै म हिजो अस्ति नै आइपुग्ने थिएँ, तर यो बडो गाह्रो हुँदो रहेछ। टिकटै नपाइने, तुर्किस एयरलाइन्सबाट मिलाएको छ, त्यसपछि कति 20 घन्टाको त्यो ट्रान्जिट, कहीँ कति घन्टाको ट्रान्जिट, यो सबै लफडा पर्ने भइसकेपछि अनि त्यसपछि फेरि अर्को एयरलाइन्सको निम्ति लिएर भए पनि यसमा पनि जाँदाखेरि पनि फेरि हिजोको मात्रै मिल्दो रहेछ। सिधै 2 घन्टाको छोटो ट्रान्जिट पर्ने। तपाईँ हिजो अस्ति पनि म आउनु खोजेको थिएँ, 1-2 दिन अझै जाउँ, किन भन्दाखेरि कुराहरू उठिसकेपछि स्वाभाविक रूपमा एउटा योजना बनेको हुन्छ, योजना बनिसकेपछि त्यसलाई पुरा गर्ने चाहना पनि हुन्छ। त्यसैअनुसार पनि अब मेरो फर्किने सोच भइसकेपछि त्यो नै गर्नु ठिक हुन्छ। र मैले पनि विभिन्न कारणलाई सोधेँ पनि, सोद्धाखेरि फर्किनु नै बेस हुन्छ भने मैले राय पाएँ। त्यसो हुनाले त्यो रायलाई पनि ध्यानमा राखेर मैले ती साथीहरू जसलाई निकै अप्ठ्यारो पर्यो, हाम्रो प्रवासमा रहनुभएका साथीहरूलाई, उहाँहरूसँग म उहाँहरूलाई मात्रै होइन, उहाँहरूले जसलाई टाइम दिनुभएको थियो, जो आउँछु भन्नुभएको थियो, उहाँहरू सबैलाई चाहिँ एउटा इम्ब्यारेसिङ पनि भएको होला। त्यस्तो निम्ति म यहीँबाट उहाँहरूप्रति क्षमा याचना पनि गर्न चाहन्छु। र अहिले यहाँ आउँदाखेरि अर्को कुराले पनि काम गरेको हो, राष्ट्रिय राजनीतिमा अलि केही जटिलताहरू देखा पर्न थालेका छन् भन्ने फ्याक्टरले पनि अर्को अलि त्यसलाई अलिक त्वरित गरेको हो, त्यसलाई चाहिँ अलिक बढ्दा प्रेरित पनि गरेको हो। यो मात्रै होइन, अरू समय विषयहरू पनि छन्, यसले गर्दाखेरि यहाँ जटिलताहरू पनि देखा पर्न थालेका छन्। म आउँदाखेरि सजिलो हुन्छ भन्ने कुराहरू आइरहेको हुनाले ती सबै कुरालाई पनि ध्यानमा राखेर जान त के बरु पछि कुनै कार्यक्रम तय गरेर फेरि पनि जान सकिएला, तर अहिले खास बेलामा खास नेताहरूको बढी आवश्यकता पर्ने गर्दछ भन्ने कुराहरू ध्यानमा राखेर म तपाईँहरूको बिचमा आइपुगेको छु। भ्रमण छुट्याएर म फर्केको छु। अब तपाईँहरूको कुनै जिज्ञासा छ भने, केही कुरा छ भने सोध्नु होला। हुन त मैले सबै बोल्नुपर्ने कुराहरू बोली पनि सकेको छु, पहिल्यै पनि नेपालको मिडियामा आइसकेको छ। उता प्रवासमा हुँदाखेरि, विदेशमा हुँदाखेरि पनि केही साथीहरूले मेरो कुराहरू सोध्न आउनुभएको थियो र मैले उहाँलाई जवाब दिएको थिएँ। र नेपालको विभिन्न मिडियाहरूमा ती जवाफहरू पनि आइसकेका छन्। नयाँ नौलो कुराहरू खासै केही पनि छैन। मैले यति मात्रै भन्नुपर्ने छ कि नबिराउनु, नडराउनु मेरो यो सुरुदेखिको मान्यता रहेको छ। त्यसो हुनाले मैले बिराएको छैन, कुनै बदमासी गरेको छैन, कुनै अपराध गरेको छैन, कुनै भ्रष्टाचार गरेको छैन, कुनै लेनदेन गरेको छैन। यो सबै स्थितिको कारणले गर्दाखेरि म आत्तिएको छैन, तर अलिअलि चित्त दुख्दछ। चित्त के दुख्दछ भन्दाखेरि के गरौँला भन्यो, अब के पो भयो भने जस्तो स्थिति। एउटा देशको निम्ति केही गर्छु र गरेर देखाउँछु, गरेर देखाएको पनि हो। यसमा मलाई एकदम पुरै खुसी र गर्व पनि लाग्दछ। र अरू कुराको सन्दर्भमा पनि, त्यही बालुवाटारको प्रकरणमा पनि भन्ने हो भने, बालुवाटारको निवासभित्र त कोही जाने हो भने त्यसले हेर्न सक्दछ र भन्न सक्दछ कि त्यो काम कुन प्रधानमन्त्रीको पालामा सुरु भयो भनेपछि सम्भवतः मेरो नाम अरूभन्दा अग्रपङ्क्तिमै पर्नेछ। अब हुने बदमासीहरू त्यहाँ केही भएको छ भने त्यसको छानबिन होस्, त्यसमा मेरो तर्फबाट जुन सहयोग गर्नुपर्ने हो मेरो सहयोगी भूमिका रहनेछ।